आकस्मिक योजना अनुरूप हामी साँझको करिब 6:30 बजेतिर भरतपुरबाट देवचुली यात्राका लागि निस्कियौँ। नारायणगढ गैंडाकोट शाश्वत धाम हुँदै दलदले बजार पुगेपछि हामी पूर्व पश्चिम राजमार्ग छोडेर कुम्सोततर्फ लाग्यौँ, जहाँ हाम्रा केही साथीहरू हामीलाई पर्खिरहनु भएको थियो। तर कुम्सोत पुग्नु अगावै त्यो घना जङ्गलमा लागेको डढेलोको अद्भुत दृश्यले हामीलाई तान्यो। केही बेर डढेलोको दृश्य अवलोकन गरिसकेपछि हामी साथीहरू पर्खिरहनु भएको ठाउँ कुम्सोत पुग्यौँ। केही बेरको भेटघाट र खाजापछि हामी पोखरी भन्ने ठाउँमा पुगेर त्यहीँ पास बस्ने योजना अनुरूप त्यहाँबाट निस्कियौँ। 8 जनाको समूहमा जङ्गलको बाटो हुँदै करिब 9 बजेतिर हामी पोखरी पुग्यौँ। सवारी साधनहरू त्यहाँबाट अगाडि लैजान नमिल्ने र त्यहाँबाट देवचुली डाँडासम्म पैदल यात्रा गर्नुपर्ने भएकोले नजिकै रहेको मगर समुदायले सञ्चालनमा ल्याएको होमस्टेमा पुग्यौँ। त्यहाँ पुग्दा मगर समुदायको वेशभूषामा सजिएको एउटा टोली हातमा फूल अबिर लिएर हाम्रो स्वागतमा तयार देखियो। फूल अबिर लगत्तै स्वागत खाजा स्वरूप चिया र साँधेको भट्ट पनि आइपुग्यो। सोही दिन होली पर्व पनि भएकोले त्यहाँ मगर समुदायले छुट्टी नाचगानको कार्यक्रम राखेको रहेछ। खाजा खाइसकेपछि केही बेर हामी पनि त्यही नाचगान र रमाइलो अवलोकन गऱ्यौँ। केही बेर त्यहीँको रमाइलोमा बोलिसकेपछि मादलको व्यवस्था गर्न लगाएर हामी आफ्नै समूहमा आगो ताप्दै कति बेला भजन त कति बेला गीतका भाकाहरू गुनगुनाएर निकै बेरसम्म रमाइलो गऱ्यौँ। केही बेरको रमाइलोपछि खाना खाएर बिस्तरामा पुग्दा घडीले बिहानको 3 बजाइसकेको थियो। पहिलो दिनलाई त्यही बिट मार्दै केही थकान सहित हामी निन्द्रा देवीको काखमा लुटपुटियौँ। छिट्टै डाँडामा पुगेर सूर्योदय अवलोकन गर्ने योजना अनुरूप हामी बिहान 5 बजे उठेर पैदल यात्रा सुरु गऱ्यौँ। हरियो जङ्गल, रमणीय डाँडा काँडाहरू, कतै फराकिला त कतै साँगो र गोरेटाहरू। साँच्चै त्यो वातावरण एकदमै प्राकृतिक थियो, रमाइलो थियो। कतै गीतका भाकाहरू गुनगुनाउँदै कतै सुसेली हाल्दै हामी हाम्रो गन्तव्यतर्फ अगाडि बढ्यौँ। 1963 मिटर उचाइमा रहेको देवचुली डाँडा नवलपरासीको सबैभन्दा उच्च स्थानमा रहेको डाँडा भएको र त्यसलाई नवलपरासीको सगरमाथाको नामले पनि चिनिँदै आएको कारणले कता कता हामीलाई पनि सगरमाथा आरोहण गर्दै गरेको महसुस भइरहेको थियो। हामी हाम्रो गन्तव्यको नजिक पुग्दै गर्दा 1800 मिटर उचाइमा
एउटा गुफा भेटायौँ। हामी यात्राकै क्रममा एउटा गुफामा आइपुगेका छौँ र अब हामी गुफाभित्र छिरेर के छ त यहाँको वास्तविकता यो हेर्नेछौँ। त्यहाँ पुगेपछि थाहा पायौँ त्यो धार्मिक महत्त्व बोकेको एउटा ऐतिहासिक गुफा रहेछ। वैशाखको 36 पूर्णिमाको दिन त्यहाँ विशेष पूजा पनि हुँदै आएको रहेछ र त्यहाँ पूजा गरिसकेपछि मानिसहरूको मनोकामना पुरा हुने विश्वास पनि रहिआएको रहेछ। करिब 4 घण्टाको पैदल यात्रापछि हामी देवचुली डाँडामा पुग्यौँ। फाइनल्ली हामी यति बेला देवचुली डाँडामा आइपुगेका छौँ। हाम्रो टोली यति बेला खाजाको तयारीमा व्यस्त छ। के छ ल भनिदिनुहोस्, कस्तो लागिरहेको छ देवचुली डाँडासम्म आइपुग्दा? एक्चुअली आउनै पर्छ यहाँ हैन? हजुर, अब हेरिहाल्नुभयो तलबाट पनि अलि मधुरो थियो। आजको वेदरले गर्दा हो न। ल यो माहौलले त्यो कुहिरोलाई हटाइदिएको छ। सुनिलजी अरू केही थपिदिनुहोस् अझै, कस्तो लागिरहेको छ डाँडामा आइपुग्दा? त्यो कुहिरो हटाइ मान्छेहरू आउने जाने क्रम यहाँनिर बढ्दो देखिन्छ र यता हुनुहुन्छ हाम्रो सर दीपक सर। के छ भनिदिनुहोस्, यो देवचुली डाँडासम्म आइपुग्दाखेरि कस्तो लागिरहेको छ यति बेला? देवचुली डाँडासम्म आउने एकचोटि चितवनलाई र नवलपरासीलाई अलग अलग काउन्ट गर्छौँ नि। हजुर, त्यही चितवन टुरिज्म डेस्टिनेसन भएर सौरा मात्रै आउँछ। यदि चितवन र नवलपरासीलाई एउटै नामकरण केही दिन सक्यो भने देवचुली कुड बी वान अफ द गुड टुरिस्ट डेस्टिनेसन। देवचुली डाँडाबाट देखिने त्यो मनोरम प्राकृतिक दृश्य साँच्चै नै अद्भुत थियो। हामी निकै बेर त्यही रमणीय वातावरणमा हरायौँ। प्रतिकूल मौसमका कारण हामीले सूर्योदयको दृश्य स्पष्टसँग देख्न सकेनौँ, तर पनि शरीरमा थकान भएर पनि मनमा बेग्लै किसिमको आनन्द शान्ति मिलिरहेको थियो। हामी केही बेर त्यहाँबाट देखिने मनमोहक दृश्यहरू निहाल्यौँ, केही बेर क्यामेरामा तस्बिरहरू कैद गर्यौँ र केही बेर विविध विषयमा छलफल र विचार विमर्श गर्यौँ। निकै बेर देवचुली डाँडामा भरपुर रमाइलो समय व्यतीत गरिसकेपछि कतै वनमा पाकेका ऐँसेलीहरू त कतै पाकेका किम्बुहरू टिप्दै प्रकृतिको सामिप्यतामा रमाउँदै प्रकृतिकै कुराहरू गर्दै हामी ओह्राली लाग्यौँ। My beautiful team. Bye bye. Hello. Hello. ओह्राली लाग्दै गर्दा बाटोमा जङ्गलबाट चरेर फर्किने गरेका बाख्राहरूको एउटा हुल पनि हामीले भेटायौँ। पानी खाना दिनु रे ठुलो नभए करिब 4:30 बजेतिर हामी अघिल्लो दिन बास बसेको ठाउँ पोखरीमा आइपुग्यौँ। साँझ पर्न लागेकोले खाजा खाएर हामी निस्कने तयारीमा लाग्यौँ। त्यहाँको होमस्टे परिवारले फर्किने बेलामा पनि हामीलाई फुल अबिरले बिदाई गर्नुभयो। मौका मिले फेरि भेट्ने आशासहित हामी त्यहाँबाट छुट्यौँ।